फाइन्ड द भ्यालु अफ साइन थीटा एन्ड कस थीटा छ। अब यो हामीले कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि जस्तो यहाँ थीटा हामीलाई दिएको छ, यो भनेको साइन थीटा भनेको जस्तो एसीडी भन्ने राइट एंगलमा हेर्यो भने यो 90 डिग्री हुँदाखेरि यो भनेको एच हुन्छ, यो भनेको पी हुन्छ, यो भनेको बी हुन्छ भनौं। अब यस्तो हुँदाखेरि साइन थीटा भनेको के हुन्छ भन्दाखेरि जस्तो यो चाहिँ म साइडमा लेख्छु, साइन थीटा भनेको पी बाइ य छ। अब पी के छ त भन्दाखेरि हाम्रो 24 सिएम छ, 24 सिएम छ। अब यच भनेको के हो त भन्दाखेरि यच मात्र छ यहाँ। अब यो यचको भ्यालु चाहिँ हाम्रो दिएको छैन, अहिले हामीले यच भन्यौं। अब यसको भ्यालु हामीले निकालेर मात्र यो साइन थीटा अनि कस थीटाको भ्यालु चाहिँ निकाल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौं। त्यसैगरी जस्तो कस थीटाको के हुन्छ भन्दाखेरि कस थीटाको साइनको p बाइ h हुन्छ भने कसको भनेको b बाइ h हुन्छ। b भनेको के छ त भन्दाखेरि यहाँ केही पनि छैन, b को भ्यालु पनि छैन, जस्ट b को p h को पनि केही पनि छैन भनेसी कस थीटा त अब यो b र h को भ्यालु ननिकालिकन त सोच्नै नसक्ने रहेछ। अब हामीले भनेको हाम्रो फर्स्ट स्टेप भनेको यो दुईटा भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो, यो b निकाल्नु पर्यो अनि यो h निकाल्नु पर्यो। अब जस्तो यो b भनेको यो ट्रायंगलको लागि ए सी डी को लागि यो b हो, तर ट्रायंगल ए बी सी को लागि भनेको यो b हुँदैन। त्यसैले अब म के गर्छु भन्दाखेरि यो सबै कुरालाई चाहिँ डिलिट गर्छु। अब जस्तै इन ट्रायंगल अथवा यसलाई राइट एंगल पनि भनौं, इन आरटी मात्र लेख्छु, इन राइट एंगल ट्रायंगल एबीसी एबीसी। यो एबीसी हेर्दाखेरि के छ त भन्दाखेरि यो एसी भनेको के हुन्छ भन्दाखेरि एसी इक्वल टू एबी स्क्वायर प्लस बीसी स्क्वायर हुन्छ। कारण के हो त भन्दाखेरि पाइथागोरस थ्योरमको कारणले यो चाहिँ हामीले लेख्न सकिन्छ। यो भनेको एच स्क्वायर भनेको जस्तो यो 90 डिग्री हुँदाखेरि अथवा राइट एंगल हुँदाखेरि यसको सामान्यको भनेको एच हुन्छ। त्यसैले एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। पी भनेको पी र बी भनेको यसमा प्लस भएको हुनाले केही मतलब हुँदैन, यहाँ कुनै हामीलाई चाहिँ रिफ्रेस एंगल नदिए तापनि। सो हामीले एबी स्क्वायर प्लस बी स्क्वायर लेख्न सक्छौं। अब के हो त एबी स्क्वायर भनेको के हो त भन्दाखेरि एबी भनेको 6 सिएम स्क्वायर प्लस बीसी भनेको 8 सिएम स्क्वायर हुन्छ। अब यो भनेको 6 स्क्वायर भनेको 36 सिएम स्क्वायर प्लस 8 सिएम भनेको 64 सिएम स्क्वायर हुन्छ। यो भनेको 6403 6 भनेको 91 भनेको 0 हुन्छ। यो भनेको 100 सिएम स्क्वायर हुन्छ। अब एसी स्क्वायर। अब एसी भनेको के हो त भन्दाखेरि 100 सिएम स्क्वायर इक्वल टू यो भनेको 10 सिएम हुन्छ। अब हामीले के लेख्न सक्ने भयो भन्दाखेरि यो एसी भनेको यति भइसकेपछि जस्तो 10 सिएम भइसकेपछि इन राइट एंगल ट्रायंगल एसीडी मा चाहिँ के हो त भन्दाखेरि यो एसी को भ्यालु हामीलाई के छ निकालिसकेका छ भन्दाखेरि 10 सिएम छ। अनि त्यसैगरी एडी भनेको 24 सीएम छ। अब एसी भनेको के हो त भन्दाखेरि यो हामीलाई रिफरेन्स एंगल दिएको भएर यो रिफरेन्स एंगल र यो 90 डिग्री को यो बीचमा बनेको यो जुन साइड छ ट्रायंगल को यसलाई चाहिँ हामी बेस भनेर भन्छौं। सो अब यो एसी भनेको यो ट्रायंगल को केसमा चाहिँ एसीडी को केसमा चाहिँ यो भनेको बी हुन्छ, तर यो एबीसी को केसमा चाहिँ यो यस थियो भने अब हाम्रो भनेको अब यो बाट चाहिँ हामीले छोडेर यो ट्रायंगलमा आइसक्या भएर चाहिँ अब हामीले यो मार्फत चाहिँ हेर्नु पर्छ। यो राइट एंगल भएको हुनाले एसी भनेको बी हुने भो, यो भनेको 10 सीएम भो। त्यसैगरी एडी भनेको 24 सीएम भयो, यो भनेको पी हुने भो। अब त्यसैगरी डीसी भनेको यस हुने भो। अब यो त निकाल्नै पर्छ हामीले। अब यो कसरी निकाल्ने भन्दाखेरि अब यो पनि हाम्रो अकॉर्डिंग टू पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरममा के छ त भन्दाखेरि h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर छ। h स्क्वायर भनेको हाम्रो निकाल्नै पर्ने हो। h इक्वल टु म डाइरेक्ट यहाँ अब रुटमै राख्छु। p स्क्वायर भनेको 24 स्क्वायर प्लस b स्क्वायर भनेको 10 स्क्वायर हुन्छ। अब बाहिर भनेको सेन्टिमिटर लेख्छु म। अब 24 भनेको कति त भन्दाखेरि म क्याल्कुलेटरबाट देखाउँछु तपाईलाई। 24 इन्टु 24 भनेको 576 रुट 576 प्लस 100 सीएम भइहाल्यो। अब त्यसैगरी यहाँ जान्छु इक्वल टु यो भनेको 676 सीएम हुन्छ। अब 676 भनेको 676 यो भनेको 26 हुने रहेछ। सो 26 सेन्टिमिटर। अब हामीले के निकाल्न सक्यो भन्दाखेरि यो भनेको h इक्वल टु अब यो हामी तल लेख्छौं DC इक्वल टू h इक्वल टू 26 सेन्टिमिटर। अब यति निकालिसकेपछि अब हाम्रो भनेको sin थीटा र cos थीटा को भ्यालु हामीले सजिलै तरिकाले निकाल्न सक्छौं। अब नाउ भनेर देयरफोर लेख्न सक्नुहुन्छ तपाईले। sin थीटा इक्वल टू p बाइ h। अब p भनेको के हो त भन्दाखेरि 24 सेन्टिमिटर छ। 24 सेन्टिमिटर। अब यस भनेको यहाँ हामीले निकालिसकेका छ 26 सेन्टिमिटर छ। सीएम सीएम क्यान्सल, यो भनेको 24 सीएम सरी 24 बाइ 26 आन्सर हुन्छ। त्यसैगरी देयरफोर भनेको cos थीटा भनेको b बाइ h हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। अब h भनेको के हो त भन्दाखेरि 26 सेन्टिमिटर। अब b भनेको के हो त भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो भनेको 10 सेन्टिमिटर छ। यहाँ अब हामी यही कुरा चाहिँ यहाँ लेख्छौं b भनेको 10 सेन्टिमिटर। सीएम सीएम क्यान्सल, यो भनेको 10 26 यो नै हाम्रो आन्सर हो। सो यसरी तपाईले sin थीटा cos थीटा को भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ। मेनली भनेको तपाईले sin थीटा अनि cos थीटा को जुन ट्रिगोनोमेट्रिक रेशियो छ त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। जस्तो यो फर्मुलाहरु, यो फर्मुला के हो, sin को के हुन्छ, त्यसैगरी cos को के हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। अनि त्यसैगरी तपाईले यो फिगर को चाहिँ एनालाइसिस गर्न सक्नु पर्यो। त्यति दुईटा कुरामा तपाईले ध्यान दिनुभयो भने sin cos tan सँग सम्बन्धित जस्तो खालको क्वेशन सोधे पनि तपाईले ट्रिगोनोमेट्रिक रेशियोमा चाहिँ इजिली गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। सो यो सँग सम्बन्धित एउटा सिम्पल क्वेशन छ तपाईको लागि। तपाईले प्र्याक्टिस गर्नुस् अनि अलिकति तपाईले पनि बुझ्न थाल्नु हुनेछ। सो क्वेशन के छ त भन्दाखेरि जस्तो यस्तो खालको क्वेशन छ। अब यो चाहिँ 90 डिग्री भइहाल्यो। अब यस्तो खालको छ। अब यहाँ गिवन यो भन्दा पनि यस्तो चाहिँ हुन्छ यो अलिकति यो माथि जोडेको भन्ने छ। अब यो ए बी सी छ। अब यसमा के छ त भन्दाखेरि यो यति पार्ट भनेको अनि यति पार्ट छुट्टा छुट्टै छ। यो भनेको 6 सेन्टिमिटर छ, यो भनेको 4 सेन्टिमिटर छ। अनि यहाँ भनेको थीटा छ। अनि त्यसैगरी यो पोइन्टलाई डी भनौं। अब यो एडी भनेको 10 सेन्टिमिटर छ। अब यो क्वेशनबाट चाहिँ तपाईले निकाल्नुपर्ने कुरा के छ त भन्दाखेरि sin थीटा इक्वल टु व्हाट छ। अब यसरी चाहिँ तपाईले यो क्वेशन तपाई आफै ट्राई गर्नुस्। यो भनेको 10 हो। सो यहाँबाट पनि तपाईले के न के चाहिँ बुझ्नुहुनेछ। सो यसरी तपाईले एक दुईटा तपाईले प्र्याक्टिस गर्नुभयो भने इजिली तपाईले यस्तो खालको क्वेशनको अरु जस्तो सुकै प्रब्लम पनि तपाईले सोलुसन गर्न सक्नुहुन्छ। र यसमा मैले यो क्वेशन गरिरहँदाखेरि तपाईले कुनै कन्फ्युजन भयो भने तपाईले कमेन्टमा आफ्नो कुरा राख्न सक्नुहुन्छ। Thank you.